स्पट फिक्सिङको संलग्नको आरोपमा वीरगञ्जका क्रिकेटर पक्राउ। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिनु भन्दै रञ्जिता श्रेष्ठको भनाई। तरलता सहज हुँदा सरकारको आन्तरिक ऋणको ब्याजदर घट्दै। हिजो तिमी जनतालाई दुख्दा कराएका थियौ, यसपटक आफैलाई दुखेर कराएका हौ भन्दै रवि लामिछानेकी पत्नी निकिता लामिछाने पौडेलले सामाजिक सञ्जालमा लेखिन् पोस्ट। कोही नयाँ पार्टीका मेन मान्छेलाई आज निन्द्रा लाग्दैन होला, ऋषिजीलाई फसाउन सफल भइन् भनेर आजबाट अझै भगवान प्रति विश्वास बढ्न थाल्यो भन्दै ऋषि धमालाकी पत्नी एलिजा गौतम भनिन्। गोर्खा भर्तीमाथि पुनरावलोकन गर्न सर्वोच्चको आदेश। शेरबहादुर देउबालाई विपक्षी दलको नेताको सुविधा दिने नदिने दुविधामा संसद सचिवालय। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा चलाउन माग। टर्की भूकम्प अपडेट, ज्यान गुमाउनेको संख्या 5000 भन्दा माथि पुग्यो। 3000 विदेशी सैनिक उद्धारमा खटिए। जनतालाई के भन्ने, आम नागरिककी सर्वसाधारण यस बारेमा भयो ठूलो छलफल। महाशिवरात्रिका लागि पशुपतिनाथको मूल मन्दिरमा रङरोगन र मर्मत सम्भार सुरु। नेपाल र यादवसँग प्रधानमन्त्री प्रचण्डको 2 घण्टा छलफल। सरकारमा आउन आग्रह। सांसदले स्वार्थ बाजिने संसदीय समितिमा बस्न नपाउने। टर्कीको भूकम्पमा 3 नेपाली सम्पर्कविहीन। रवि लामिछानेलाई कान्तिपुर प्रकाशक सिरोहियाका 5 प्रश्न। टर्कीमा अवस्था नराम्रो बनेपछि आपतकाल घोषणा गरियो। कंग्रेसका पूर्व सांसद गहलेको निधन। राजधानीमा रवि लामिछाने विरुद्ध सरकारी वकिल कार्यालयमा निवेदन। फिल्म निर्माता र हल सञ्चालक बीचको विवाद चर्कियो। वार्ता स्थगित गर्दै एक साताको अल्टिमेटम। कलाकार पदम प्रसाद पौडेलको निधन। कलाकार संघले झण्डा ओढाएर श्रद्धाञ्जली दिने। रविन्द्र खड्काले दिए चलचित्र विकास बोर्डको सल्लाहकार समितिबाट राजीनामा। रवि लामिछानेको राजधानी बारेमा जाहेरी प्रहरीले दर्ता नगरेपछि सरकारी वकिल कार्यालयमा निवेदन। चन्द्रागिरी हिल्समा आफूले सेयर लिएको पुष्टि गर्न रवि लामिछानेलाई कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको चुनौती। राज्य निरीह छैन, गलत काम गर्ने कसैलाई छोड्दैन भन्ने सन्देश दिनुस् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया भन्छन्, चैतपछि मात्रै रवि लामिछानेको क्षेत्र चितवन 2 मा उपनिर्वाचन हुन्छ। नेपालीले खान्छन् आवश्यकता भन्दा बढी आयोडिनयुक्त नुन, मात्रा घटाउने तयारीमा सरकार। अहिलेको आवश्यकता राष्ट्रिय सहमति। अध्यक्ष राउतको भनाई। नेपाललाई 7.5 अर्ब सहयोग दिने युएसआइडी प्रमुखको घोषणा। पेट्रोलियम अन्वेषण दैलेखको भैरवीमा 45 रोपनी अधिग्रहण हुने। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2079 साल माघ 25 गते बुधबार, इस्वी सम्वत 2023 फेब्रुअरी 8 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका 30 मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ बिहान 5 बजे र साँझ 5 बजे दैनिकी समाचारहरू लिएर आउने गर्दछौँ। त्यसकारण तपाईहरुले बिहान 5 बजे र साँझ 5 बजे मुख्य समाचारहरू स्मार्ट खबर च्यानलमा हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा चलाउन माग गर्दै निवेदन पेश भएको छ। अभिवक्ता युवराज पौडेल सफलले मंगलबार जिल्ला सरकारी वकिलको कार्यालयमा निवेदन दिएका हुन् भने लामिछानेले झुटो विवरण दिएर राहदानी लिएकाले राहदानी ऐन अनुसार 5 वर्ष कैद र जरिवाना समेत गर्ने गरी कारबाही गर्न उनले माग गरेका छन्। तर परिसरले नागरिकता विवादको फैसलाको पूर्णपाठ नआएको भन्दै उक्त जाहेरी दर्ता गर्न अस्वीकार गरेको थियो। प्रहरीले अस्वीकार गरेपछि पौडेलले जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिई प्रहरीलाई उक्त जाहेरी दर्ता गर्न निर्देशन दिन माग गरेका हुन्। पौडेलले उनको नेपाली राहदानी खारेज गर्न र यो मुद्दा अनुसन्धानको अवधिभर अर्को नागरिकता नदिन पनि माग गर्दै जाहेरी दिएका छन्। उनले 5 वर्ष कैद र हदैसम्म जरिवाना समेत गर्ने गरी कानून बमोजिम मुद्दा चलाएर कारबाही गर्न माग गरेका हुन्। जाहेरी दर्ताको लागि पेश गरिएकोमा सो कार्यालयले यथोचित प्रमाण हुँदाहुँदै पनि सत्ता शक्तिको कारण जाहेरी दर्ता नगरेकाले यो उजुरी दर्ताको लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँको नाममा आदेश जारी गरी दिन निवेदन पेश गरेको छु भन्दै उनले दिएको निवेदनमा समेत भनिएको छ। परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीले यस सम्बन्धमा अनुसन्धान भइरहेको समेत बताउनु भएको छ। सिरियाको सीमा नजिकै टर्कीमा सोमबार गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 5000 भन्दा माथि पुगेको छ। टर्कीमा 3500 र सिरियामा 1600 जना गरी 5100 जनाको ज्यान गएको पुष्टि भएको छ भने यो समाचार तयार पार्दासम्म अहिले यति विवरण आएको छ। 20000 जना घाइते भएका छन् भने दुवै देशमा गरेर हजारौं साना घर र 7000 वटा
ठूला भवन भत्किएका खबरमा उल्लेख गरिएको छ भने विश्व स्वास्थ्य संगठनले भूकम्पका कारण 2 करोड 30 लाख जना प्रत्यक्ष पीडित बनेको बताएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले अहिलेसम्ममा विभिन्न देशबाट 3000 जना विशेष फौज आफ्नो देश आएको जानकारी दिनुभएको छ। मान्छे खोज्ने कुकुर विशेष उपकरण सहित पुगेका उनीहरूले उद्धारको काम गर्नेछन्। अमेरिका, बेलायत, चीन, रुस, भारत, पाकिस्तान, जापान, इराक, इरान, अस्ट्रेलिया, न्युजिल्यान्ड, ग्रिस लगायतका देशबाट अत्यावश्यक राहतका सामग्री टर्की र सिरियामा पुगेका छन्। अत्याधिक चिसो, हिमपात र वर्षाले गर्दा उद्धार र राहतमा कठिनाई भइरहेको खबरमा उल्लेख गरिएको छ भने धेरैले पीडित युद्धग्रस्त उत्तरी सिरियामा छन्, जहाँ प्रतिबन्धहरूका कारण सहयोगी पुग्न सकेका छैनन्। टर्की र सिरियाको सिमानामा 7.8 र 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले भूकम्पका कारण ज्यान गुमाउनेको संख्या अहिले पुष्टि भएको संख्याको 8 गुणासम्ममा बढ्न सक्ने समेत बताएको छ। उद्धारकर्मीले भग्नावशेषमा थुप्रै मृतक भेटिरहेका छन् र यो संख्या एकदमै धेरै 10 गुणाले बढ्ने बताइएको छ। त्यसैगरी टर्कीको गाजियान्तेप प्रान्तमा गएको शक्तिशाली भूकम्पमा परेका 3 नेपाली सम्पर्कविहीन भएका छन्। सपना तामाङ, सुनिता तामाङ र मिठु शेर्पा सोमबारदेखि सम्पर्क हुन नसकेको गैर-आवासीय नेपालीसँग टर्की शाखाले जनाएको छ। टर्कीको इस्तानबुलबाट करिब 12 किलोमिटरको दूरीमा गाजियान्तेप प्रान्तको भूकम्प अति प्रभावित क्षेत्रमा घरेलु कामदारको रूपमा काम गर्ने नेपाली सम्पर्कविहीन भएका हुन्। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले मंगलबार शक्तिशाली भूकम्पबाट प्रभावित टर्कीका विभिन्न 10 प्रान्तमा 3 महिनाका लागि आपतकाल समेत घोषणा गरेका छन्। खोज तथा उद्धारका गतिविधि र त्यसपछिको अध्ययनलाई छिट्टै अगाडि बढाउन यो निर्णय गरिएको उनले पत्रकार सम्मेलनमा बताएका छन्। यानि कि टर्कीमा आपतकाल घोषणा गरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले पत्रकार सम्मेलन गरेर केही कुरा बोलिसकेपछि भने अहिले सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, ऋषि धमालाकी पत्नी एलिजा गौतमले पनि रवि लामिछाने लक्षित सामाजिक सञ्जालमा स्टाटस लेखेकी छन्। उनी भन्छिन्, कोही नयाँ पार्टीका मेन मान्छेलाई आज निन्द्रा लाग्दैन होला, ऋषिजीलाई फसाउन सफल भइन् भनेर आजबाट अझै भगवान प्रति विश्वास बढ्न थाल्यो। र साथमा एलिजा गौतमले आफ्नो बुढालाई रोज डेको शुभकामना समेत दिएकी छन्। दर्शक महानुभावहरू, हिजो अस्ति मात्रै ऋषि धमालामाथि आरोपहरू लाग्न थालेका थिए। दर्शक महानुभावहरू, एउटा महिला शर्मिला वाइबाले ऋषि धमालामाथि केही आरोपहरू लगाएकी थिइन्। शर्मिला वाइबाले माफी मागेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै एलिजा गौतमले अबदेखि होस पुर्याएर बोल्नु होला, यसरी माफ मागेर हुन्न, अर्काको इज्जतमाथि दाग लगाउन खोज्ने भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। त्यसैगरी जिन्दगीमा कहिले आँधी आउँछ, कहिले हुरी आउँछ, तर तिम्रो र मेरो माया प्रेम कहिले घट्नेवाला छैन। सँगसँगै बाँच्ने, सँगै मर्ने कसम खाएर अगाडि बढेको हामी जीवनको 7 जुनीसम्म हजुरलाई पाऊँ भनेर भगवानसँग प्रार्थना गर्छु भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। दर्शक महानुभावहरू, उनले यो पोस्ट रवि लामिछाने प्रति अंकित गर्दै लेखेकी छन्। खास कुरो उनले कोही नयाँ पार्टीका मेन मान्छेलाई आज निन्द्रा लाग्दैन होला भन्दै लेखेकी छन् भने उनको कमेन्ट बक्समा रवि लामिछानेका समर्थकले समेत आफ्ना तर्क वितर्क अथवा प्रतिक्रियाहरू दिइरहेका छन्। दर्शक महानुभावहरू, एकातिर यस्तो भइरहँदा अर्कोतिर निकिता पौडेल लामिछाने यानि कि रवि लामिछानेकी पत्नीले पनि सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेकी छन्। उनले भनेकी छन्, मेरो मान्छे जनताको मान्छे हो, आम सञ्चारले के भन्छ छोडिदेऊ, आम मान्छेको मनमा छौ तिमी हिजो जनतालाई दुख्दा कराउँथ्यौ, यसपटक आफैलाई दुखेर कराएको हौ, मलाई यस्तै हिम्मतिलो तिमी मनपर्छ, निडर निर्भीक रवि लामिछाने, जनताको रवि लामिछाने, मेरो रवि लामिछाने, भगवानले सधैँ तिम्रो रक्षा गरून् भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। दर्शक महानुभावहरू, यस विषयमा रवि लामिछानेले अहिलेसम्ममा आफ्नो केही पनि प्रतिक्रिया दिएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, रवि लामिछानेलाई कान्तिपुरका प्रकाशक सिरोहियाले 5 प्रश्न सोधेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पछिल्लो पत्रकार सम्मेलन मार्फत लगाएका आरोपहरूको खण्डन गर्दै त्यसलाई पुष्टि गर्न चुनौती समेत दिएका छन्। लामिछानेले कान्तिपुर मात्र नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्धृत भएकाले त्यो आफू लगायत प्रेसकर्मीहरूलाई सह्य नहुने उनको भनाइरहेको छ। सिरोहियाले वक्तव्यमा लेखेका छन्, हामीले लेखेका समाचार नेपालको संविधान, कानून र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन्। रवि लामिछानेले लगाएका आक्षेपका आधार के हुन्? मैले त आफ्ना कुराहरू यहाँ प्रष्ट र पारदर्शी रूपमा पाठक र शुभेच्छुकहरू समक्ष राखेको छु। के रवि लामिछानेले पनि नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाब दिन सक्नुहुन्छ? दर्शक महानुभावहरू, उनले विशेष गरी 5 प्रश्न गरेका छन्। प्रश्न नम्बर 1 मा चन्द्रागिरी केबल कारका बारेमा कान्तिपुर
कान्तिपुरले आफ्नो व्यावसायिक धर्म अनुरूप समाचारहरू छापेको थियो। त्यसलाई बहाना बनाएर मैले चन्द्रागिरीमा सेयर लिएको भन्दै लामिछानेले जसरी झुट्टा आक्षेप लगाउनु भएको छ, चन्द्रागिरी हिल्समा उहाँले खाएको कसलाई थाहा छैन र भन्दै जसरी मेरो मानवर्धन गर्नुभएको छ त्यसप्रति मेरो गम्भीर आपत्ति छ। उहाँलाई थाहा छ कि छैन, चन्द्रागिरी हिल्स पब्लिक लिमिटेड कम्पनी हो जसमा सुरुदेखि हालसम्म ककसको कति सेयर छ त्यो जो कसैले सम्बन्धित सरकारी कार्यालयबाट सहजै चेक गर्न मिल्छ। चन्द्रागिरीमा मेरो वा मेरो परिवारका कुनै पनि सदस्यको कहिल्यै एक किता पनि सेयर थिएन र छैन पनि। लामिछानेले झुटो आरोप लगाएकामा म घोर आपत्ति प्रकट गर्दछु भन्दै उनले बताएका छन्। प्रश्न नम्बर 2, 2072 मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा मेरा छोरा सम्भव सिरोहिया चढेको कार दुर्घटनामा परेको विषयलाई पनि लामिछानेले अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। मानव त्यहाँ कुनै ठुलो काण्ड भएको थियो जसलाई जबरजस्ती लुकाउन खोजियो। लामिछानेले चित्रण गरे झैं त्यो दुर्घटनामा परेको कारले न बाटो हिँडेका कुनै व्यक्तिलाई हिर्काएको थियो न त कुनै अर्को गाडीलाई ठोक्काएको थियो। त्यहाँ आफू चढेको एक्लो गाडी दुर्भाग्यवश दुर्घटनामा परेको थियो। कारमा रहेका एक नातेदारलाई सामान्य चोट लागेको थियो। उनलाई छेउकै नर्भिक अस्पतालमा केही बेर उपचार गरिएको थियो। त्यसलाई कसैले लुकाएको पनि थिएन, लुकाउनु पर्ने कारण पनि थिएन। बरु त्यस घटना बारेमा तत्कालै सम्भवले बगी खाना स्थित ट्राफिक प्रहरीलाई औपचारिक जानकारी गराएका हुन्। प्रहरी रेकर्डमै रहेको त्यो घटनालाई लुकाउन खोजियो भन्दै गृहमन्त्री भइसकेका व्यक्तिले किन भ्रम छर्नु भएको हो, हामी आश्चर्यचकित छौं। यस्तो असत्य बोलेर व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउने अधिकार तपाईलाई कसले दियो? प्रश्न नम्बर 3, सोल्टी होटलमा कुनै पनि महिलालाई कसैले दुर्व्यवहार गर्यो भन्ने बनावटी घटनामा मलाई समेत जोड्दै सिधा कुरा नामको फेसबुक अकाउन्टबाट मेरो चरित्र हत्या गर्न खोजिएपछि मैले अगस्त 27, 2020 मा त्यसको खण्डन गर्दै एउटा ट्विट गरेको थिएँ। त्यसमा मैले त्यसरी दुष्प्रचार गर्ने विरुद्ध सख्त कानुनी कारबाही गर्ने प्रहरीमा उजुरी दिएको समेत उल्लेख गरेको थिएँ। लामिछानेले दुर्व्यवहारको त्यही कपोकल्पित घटनामा मलाई फेरि जोड्दै भन्नुभएको रहेछ। त्यो ट्विटमा भनी जस्तो सिरोहियाले उजुरी कहाँ र कहिले दिएका हुन् अहिलेसम्म कसैलाई थाहा छैन। त्यसबारेमा 2077 भदौ 11 गते हामीले महानगरीय प्रहरी अपराध महाशाखामा उजुरी दर्ता गरेका थियौं। सोल्टी होटलले समेत त्यो कपोकल्पित प्रचारबाजीमा उल्लेखित 928 नम्बरको कोठा नै आफ्नो होटलमा नरहेको उल्लेख गर्दै विज्ञप्ति नै जारी गरेको थियो र सिधा कुरा मार्फत झुटो सामग्री प्रकाशन गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063 दफा 47 को कसुरमा अनुसन्धान गरी सजाय पाऊ भन्दै महानगरी प्रहरी अपराध महाशाखामा उजुरी समेत दिएको थियो। यो यथार्थ हुँदाहुँदै गृहमन्त्री भइसकेका व्यक्तिले त्यो घटनामा उजुरी नै नदिएको भन्दै भ्रामक हल्ला फैलाउन मिल्छ भन्दै उनले प्रश्न गरेका हुन्। प्रश्न नम्बर 4, लामिछानेले कसैले इन्स्योरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने भन्दै हिमालयन इन्स्योरेन्स लिमिटेडमा रहेको मेरो लगानी बारेमा पनि प्रश्न उठाउनु भएको रहेछ। त्यसबारेमा मैले सामाजिक सञ्जालहरूमा पनि जिज्ञासाहरू आएको देखेँ। केही वर्ष अघि त्यो कम्पनी खडा गरिँदा मैले पनि एक व्यवसायका रूपमा 10 करोड रुपियाँ बराबरको त्यसको प्रमोटर सेयर खरिद गरेको हुँ। त्यो मैले कसैको निगाहमा होइन, आफैले बकाइदामा सरकारलाई कर तिरेको वैध रकमबाट किनेको हुँ। त्यो सेयर मैले कुमारी बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकमा रहेका मेरा खाताहरूबाट रकम निकाली त्यहाँका चेक प्रयोग गरी पारदर्शी ढङ्गबाट खरिद गरेको थिएँ। त्यो के कसरी कति कारणले अवैध भयो, मैले कुनै पनि व्यावसायिक कारोबार नै गर्न पाउँदिन भन्दै उनले प्रश्न गरे। प्रश्न नम्बर 5, व्यवसायी अजय सुमार्गीले कुनै पनि बेलामा म विरुद्ध गोल्डेन सेयर लिने गरेको भनेर लगाएको निराधार आरोपलाई कोट्याउँदै रवि लामिछानेले त्यो त्यस्तो सुनौलो सेयर हो जुन ठुलो व्यापार व्यवसाय सञ्चालन गर्दा कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई केही प्रतिशत नजराना बापत दिनुपर्ने हुन्छ भन्दै आपत्तिजनक आक्षेप लगाउनु भएको रहेछ। पहिलो कुरा, सुमार्गीसँग त्यही विषयमा परेको मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतले हाम्रो पक्षमा फैसला गरिसकेको यथार्थ सार्वजनिक जानकारी छ। दोस्रो कुरा, के रवि लामिछानेले मुखमा जे आयो त्यो बोले झैं गरी मैले त्यस्तो तथाकथित गोल्डेन सेयर कहीँ कतैबाट लिएको प्रमाणित गर्न सक्नुहुन्छ? म उहाँलाई चुनौती दिन चाहन्छु। म र मेरो परिवारका कुनै पनि सदस्यले वैध स्रोत बिनाको सरकारी कर नतिरेको रकमबाट कहीँ कतै पनि एक किता सेयर लिएको तपाईँले देखाउन सक्नुहुन्छ भन्दै उनले प्रश्न गरेका छन्। अनि उनले कान्तिपुरलाई चलायो भने त मार्छ ढाल्छ सिद्धाइदिन्छ भन्दै हाम्रो बारेमा अत्यन्त नकारात्मक प्रचारबाजी पनि गर्नुभएको छ। हामी कसैलाई ढाल्न होइन, लोकतान्त्रिक मूल्य मान्यता र विवेकको शासन स्थापित गर्न लड्दै आएका छौँ। कान्तिपुर मिडिया हाउसले लडेको सत्य हो। हिजो निरङ्कुश राजतन्त्र विरुद्धमा जनआन्दोलनको मुखपत्र बनेर अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको हैकम विरुद्ध सुशासनको सम्भाग बनेर तथा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रवृत्ति विरुद्ध जेल जान पनि तयार भएर हिजो कसैको हुकार विरुद्ध नडराएको कान्तिपुर आज र भोलि पनि निर्धक्क भएर आफ्नो पेशागत जिम्मेवारीमा डटिरहनेछ। अन्त्यमा रवि लामिछानेले आफ्नो बारेमा अब समाचार लेखियो भने आफ्ना समर्थकहरू लिएर कान्तिपुर र अन्य मिडिया हाउसका कार्यालयमा घेर्न आउने र आफ्नो ढङ्गले कारबाही गर्ने सार्वजनिक चेतावनी दिनुभएको छ। के यो स्वतन्त्र प्रेसमाथि खुला धम्की होइन?
के राज्यका निकायले यसलाई प्रचलित कानुन हातमा लिने हरकतका रूपमा उहाँमाथि कारबाही चलाउनु पर्दैन? लामिछानेको धम्कीलाई हामीले उहाँको निजी धारणा मान्ने कि राष्ट्रिय स्वतन्त्र पार्टीकै आधिकारिक नीति भन्दै उहाँले बताउनुभयो कि यसमा उक्त पार्टीका अन्य नेता र सांसदहरूले आफ्नो मत प्रष्ट पार्नु पर्दैन, अन्यथा हामीले यसलाई उहाँहरूकै पार्टीकै धारणा मान्नुपर्ने हुन्छ। म सबैको सार्वजनिक अभिलेखमा राख्न चाहन्छु। लामिछानेले धम्की दिए झैँ हाम्रा कुनै पनि पत्रकार वा कर्मचारी अथवा कार्यालयमाथि कुनै पनि किसिमको भौतिक आक्रमण गरियो भने त्यसको जिम्मा उहाँ र उहाँकै पार्टीले लिनुपर्नेछ भन्दै उहाँले बताउनु भएको छ। र अन्त्यमा कैलाश सिरोहिया अध्यक्ष तथा प्रबन्ध निर्देशक कान्तिपुर मिडिया ग्रुप भन्दै लेख्नु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा रवि लामिछानेले भने आफ्नो प्रतिक्रिया दिएका छैनन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल टी20 लिगको स्पट फिक्सिङमा संलग्न भएको आरोप लागेका थप एकजना खेलाडी पक्राउ परेका छन्। वीरगञ्जमा स्थानीय टिममा क्रिकेट खेल्दै आएका खेलाडी नितेश गुप्ता पक्राउ परेका हुन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले केही दिनअघि पक्राउ गरेर काठमाडौँ ल्याएको हो। गुप्ताको एकजना राष्ट्रिय टोलीका क्रिकेटरसँग राम्रो सम्बन्ध थियो। त्यही सम्बन्धका आधारमा उनले राष्ट्रिय टोली क्रिकेटलाई फिक्सिङका लागि हिट विकेट गर्न एप्रोच गरेको अनुसन्धानका क्रममा खुलेको छ। तर ती सदस्यले उनको प्रस्ताव मानेका थिएनन्। बरु अन्तर्राष्ट्रिय क्रिकेट कमिटी ICC को एन्टी करप्सन युनिट ACU लाई गरेको ब्युरोका एक अधिकृतले बताएका छन्। उनले दिएकै सूचनाका आधारमा प्रकरणमा गुप्ताको संलग्नता खुलेको ब्युरो स्रोतले हामीलाई बताएको छ। उनले भने एकजना भारतीय नागरिकले अराय अनुसार फिक्सिङका लागि एप्रोच गरेको अनुसन्धान अधिकृतहरूको भनाइ रहेको छ। प्रहरीले ती भारतीय नागरिक बारेमा पनि अनुसन्धान गरिरहेको छ। फिक्सिङ गराए बापत प्रति हरकत 3 लाख रुपियाँका दरले रकम दिने खेलाडीहरूलाई प्रस्ताव गरिएको अधिकृतहरू बताउँछन्। यानि कि स्पट फिक्सिङ गरिएको अथवा स्पष्ट फिक्सिङ संलग्नको आरोपमा वीरगञ्जका क्रिकेटर पक्राउ परेका छन्। नेपाल टी20 लिगको प्रकरणमा एकजनालाई पक्राउ गरिएको छ। संघीय संसद सचिवालयले 4 मङ्सिरमा निर्वाचित भएर आएका प्रतिनिधि सभा सदस्यहरूलाई तलब सेवा सुविधा दिने तयारी गरेको छ। निर्वाचित सांसदहरूले पुस 7 गते शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण गरेको दिनदेखि पारिश्रमिक पाउने अभ्यास रहेको छ। संसद सचिवालयका अधिकारीहरूका अनुसार पुस र माघ महिनाको तलब सांसदहरूलाई दिने तयारी अगाडि बढेको छ। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी दलको नेताको सेवा सुविधा पाउने वा नपाउने टुङ्गो लाग्न सकेको छैन। उहाँ शेरबहादुर देउवाका सन्दर्भमा के गर्ने तय भएको छैन भन्दै सचिवालयका एक अधिकारीले भने उनका अनुसार प्रतिपक्षमै रहने भनी घोषणा नै गरेर कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। यसकारण कांग्रेस नै प्रमुख प्रतिपक्षी दल हो भन्ने विषयमा संविधान र कानुनका जानकारहरूले समेत संसद सचिवालयलाई राय दिएका छन् भन्दै उहाँले बताउनु भएको छ। यानि कि शेरबहादुर देउवालाई विपक्षी दलको नेताको सुविधा दिने नदिने दुविधामा संसद सचिवालय रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी पार्टीलाई संविधानको रक्षा र स्थिरताको लागि सरकारमा सहभागी हुन आग्रह गरेका छन्। आज सत्ता घटक जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बालटारमा छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो विकसित राजनीतिक परिस्थिति बताएका हुन्। स्रोतका अनुसार सत्ता साझेदार दलभित्र समस्या आउन नदिन प्रचण्ड लागि परेका छन्। गैर सांसदका रूपमा गृहमन्त्री बन्ने योजना असफल भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्रीलाई समेत फिर्ता बोलाएको छ। विशेष गरी माधव कुमार नेपाल र उपेन्द्र यादवसँग प्रधानमन्त्री प्रचण्डले 2 घण्टा छलफल गरेका छन् भने सरकारमा आउन समेत आग्रह गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी चैत महिना अघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सम्भव नहुने बताएका छन्। मतदाता नामावलीमा अद्यावधि गरेर मात्र उपनिर्वाचनको प्रक्रिया सुरु हुने उनले बताएका हुन्। राष्ट्रपतिको निर्वाचन अघि उपनिर्वाचन गर्न समय नपुग्ने उनले बताएका छन्। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलाको चितवन 2 बाट निर्वाचित रवि लामिछानेको पद गुमेपछि सो क्षेत्रमा पुनर्निर्वाचन हुन लागेको हो। देशभर मतदाता नामावली अद्यावधिक सुरु गरेपछि कम्तीमा 40 दिन समय लाग्ने भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले त्यसपछि मात्रै उपनिर्वाचनका लागि आयोगले समय तोक्ने हामीलाई जानकारी दिनुभएको छ। उनले भनेका छन् सरकारसँग सुरक्षा र बजेट माग गरेर उपनिर्वाचनको मिति आयोगले नै तोक्ने हो। उपनिर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई नै छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि चितवन 2 मा चैतपछि मात्रै उपनिर्वाचन हुन्छ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ।
नेपालमा आयोडिनयुक्त नुनको मात्रा शरीरलाई चाहिने भन्दा बढी प्रयोग भएको पाइएको छ। शरीरमा आयोडिनको मात्रा चाहिने भन्दा बढी रहेको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसको मात्रा घटाउने तयारी गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखा अन्तर्गत पोखरा शाखाका प्रमुख लीला विक्रम थापाले आयोडिनको मात्रा हिमाल पहाड र तराईका जनतालाई समेट्ने गरी कति मात्रामा नुनमा आयोडिन तोक्ने भनेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकको अध्यक्षतामा बसेको स्ट्यान्डर्डाइजेसन कमिटीको बैठकले छलफल गरिरहेको समेत उहाँले बताउनु भएको छ। यानि कि नेपालीले आवश्यकता भन्दा बढी आयोडिनयुक्त नुन खान्छन्, त्यसकारण मात्रा घटाउने तयारीमा सरकार रहेको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई विश्वासको मत नदिने भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले आफूहरूको माग पूरा नभएकाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिने बताएकी हुन्। उनले भनिन्, हामी विश्वासको मत दिन सक्दैनौँ किनभने हाम्रो बटम लाइन प्रदेश सरकारले सुनवाई गर्न कुनै पनि सङ्केत दिएको छैन भन्दै उनले बताएकी छन्। सर्वोच्च अदालतले गोर्खा भर्तीमाथि पुनरावलोकन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। गोर्खा भर्ती खारेज हुनुपर्ने मागसहित पेश भएको रिट निवेदनमा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको हो। ब्रिटिस गोर्खा भूतपूर्व संगठनका अध्यक्ष पदम लिम्बुले सन् 1947 को सम्झौता खारेज हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। त्यति बेलामा नेपाल भारत र बेलायतबीच त्रिपक्षीय सम्झौताका आधारमा नेपालीहरू बेलायती सेनामा भर्ती हुँदै आएका छन्। संगठनले असमान प्रकृतिको रहेको भन्दै सम्झौता खारेज हुनुपर्ने माग गरेको थियो। दर्शक महानुभावहरू, मंगलबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा छलफलका क्रममा जनतालाई के भन्ने विषयमा गम्भीर छलफल भएको छ। छलफलको विषय थियो संविधान संशोधन विधेयकको कार्यविधि अर्थात् प्रतिनिधि सभामा आउने संविधान संशोधनको प्रस्तावमाथि छलफल गर्ने र पारित गर्ने प्रक्रियाको विषय। यही प्रक्रियामा संविधान संशोधन सम्बन्धी प्रस्ताव सर्वसाधारण जनताको जानकारीका लागि प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। संविधानको धारा 274 बमोजिम प्राप्त संविधान संशोधन विधेयक सभामा प्रस्तुत भएको 30 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवले सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नेछ। प्रतिनिधि सभा नियमावली 2075 को नियमावलीको नियम 137 को 1 मा रहेको छ। यस प्रावधानमा रहेको सर्वसाधारण भन्ने शब्दमा सांसदहरूले जमेरै छलफल गरेका हुन्। सबैभन्दा पहिले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले सर्वसाधारण शब्दको सट्टामा आम नागरिक लेख्नुपर्ने प्रस्ताव राखेका थिए। लगत्तै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सर्वसाधारण भनेको वच्चाएर साधारण भन्न नखोजिएको समेत बताएका छन्। यानि कि जनतालाई के भन्ने, आम नागरिक कि सर्वसाधारण, यस बारेमा छलफल भएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्र स्थित मूल मन्दिरमा रङरोगन र मर्मत सम्भार सुरु गरिएको छ। महाशिवरात्रिको तयारीका क्रममा पशुपति क्षेत्र विकास कोषले माघ 29 गते विशेष सफाई सुरु गर्न पनि लागि छ भने पशुपति क्षेत्रमा वर्षभरमा मनाइने पर्वमध्ये महाशिवरात्रि महत्त्वपूर्ण पर्व हो। महाशिवरात्रिको तयारीका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकतामा मूल समारोह समिति गठन गरिएको छ। प्रतिनिधि सभा सदस्यहरू स्वार्थबाजिनी संसदीय समितिको सदस्य हुन नपाउने भएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको छलफलमा सांसदहरू स्वार्थबाजिनी संसदीय समितिमा सदस्य हुन नपाउने व्यवस्था राख्न सहमत भएका छन्। यसअघि निजी विद्यालय सञ्चालक सांसद, शिक्षा समितिमा बैंकका अध्यक्ष, सांसदहरू अर्थ समितिमा रहँदा स्वार्थबाजीको भन्दै आलोचना भएको थियो। नेपाली कांग्रेसका पूर्व सांसद कर्मा घलेको मृत्यु भएको छ। महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालमा उपचारका क्रममा घलेको मृत्यु भएको हो। 59 वर्षीय घलेको मंगलबार मध्याह्न मृत्यु भएको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। घले लामो समयदेखि क्यान्सर रोगबाट ग्रसित थिए भने घले उपचारका लागि भारत पनि पुगेका थिए। चलचित्र निर्माता संघले आफूलाई विदेशी मुद्रा अपचलन गर्ने लगायतका आरोप सहित संचार मन्त्रीलाई एकपक्षीय रूपमा 19 विधेय मागपत्र बुझाएको भन्दै फिल्म हलहरूको छाता संस्था चलचित्र संघ आक्रोशित भएको छ। मंगलबार बसेको चलचित्र संघको कार्यसमिति बैठकले यसबारेमा एक साताभित्रमा धारणा सार्वजनिक गर्न निर्माता संघलाई अल्टिमेटम दिएको छ। बैठकपछि जारी विज्ञप्तिमा सो समयसम्म महत्त्वपूर्ण वार्ता तथा छलफल समेत स्थगित भएको जनाइएको छ। पाका कलाकार पदम प्रसाद पौडेलको 92 वर्षको उमेरमा निधन भएको छ। चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काका अनुसार बुढा नीलकण्ठ चप्पली स्थित घरमा अपराह्न 3:30 बजे पौडेलको निधन भएको हो। पौडेल लामो समयदेखि दमको रोगबाट पीडित थिए। बेलुका 6 बजे पशुपति आर्यघाटमा पौडेलको पार्थिव शरीरका कलाकार संघको झण्डा उडाएर श्रद्धाञ्जली दिने र दाह संस्कार गरेको जनाइएको छ।
चलचित्र विकास बोर्डको सल्लाहकार समितिको सदस्य पदबाट अभिनेता तथा चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले राजीनामा दिएका छन्। सामाजिक सञ्जालमा राजीनामा पत्रसहितको जानकारी सार्वजनिक गर्दै उनले राजीनामा दिएको उल्लेख गरेका हुन्। सल्लाहकार समितिले दिएका सुझाव कार्यान्वयन हुन नसकेको र केही महिना यता बोर्डबाट विवादित काम हुँदै आएकाले राजीनामा दिएको उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व सङ्कलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राज्य चुहावट नियन्त्रणका लागि क्रम भङ्ग गर्ने राजस्व प्रशासनका अधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज आयोजित राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्री दाहालले भने अर्थतन्त्रको समग्र स्थिति हेर्दा अधिकांश सूचक सकारात्मक हुँदै गएको देखिए। गत पुसदेखि अर्थतन्त्रमा क्रमशः सुधार आएको देखियो, तर यसको अर्थ नेपाली अर्थतन्त्र सङ्कटमुक्त भइसक्यो भन्ने होइन। राजस्व सङ्कलनमा अहिले पनि केही समस्या छन् भन्दै उहाँले बताउनुभयो र साथमा गलत काम गर्ने कसैलाई छोड्दैन भन्ने सन्देश दिनुस् भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका छन्। जनमत पार्टीका केन्द्रीय अध्यक्ष एवं सांसद डाक्टर सीके राउतले अहिलेको अवस्था अथवा अहिलेको आवश्यकता राष्ट्रिय सहमति भएको बताएका छन्। बाराको कल्यामा आज आयोजित गरिएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष राउतले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोजी भइरहेको बताएका छन्। उनले मधेस प्रदेशमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो दल बनाउने गरी काम गरिरहेको उल्लेख गरेर अन्य मधेस केन्द्रित दलले सत्ता र शक्तिका लागि मात्र राजनीति गरेको उनले आरोप लगाएका छन्। नेपाल भ्रमणमा रहेकी अमेरिकी सहयोग नियोग युएसआइडीकी प्रमुख प्रशासक सामान्था पावरले 7 अर्ब रुपियाँ भन्दा धेरै आर्थिक सहयोग घोषणा गरेकी छन्। नेपालका लोकतान्त्रिक संस्था र नागरिक समाजको सुदृढीकरणका लागि उनले मङ्गलबार 5 करोड 85 लाख अमेरिकी डलर 7.5 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक सहयोग घोषणा भएको छ। उक्त घोषणाको रकममध्ये 4 करोड 2 लाख डलर सन् 2022मा घोषित 65 करोड 90 लाख अमेरिकी डलरको विकास उद्देश्य सम्झौताको एक अंश हो। विशेष गरी नेपाललाई 7.5 अर्ब सहयोग दिने युएसआइडीकी प्रमुखले घोषणा गरेकी छन्। बैंकिङ प्रणालीमा तरलता सहज भएसँगै सरकारी ऋणपत्रको ब्याज दर पनि घट्दै गएको छ। नेपाल राष्ट्र बैंकले मङ्गलबार 5 वर्ष अवधिको 7 अर्बका विकास ऋणपत्र बोल कवलमा ल्याएको थियो भने उक्त ऋणपत्रको ब्याज दर 8.98% कायम भएको राष्ट्र बैंकले जनाएको छ। यानि कि तरलता सहज हुँदा सरकारको आन्तरिक ऋणको ब्याज दर घट्दै गइरहेको छ। सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेको हो। पेट्रोलियम पदार्थ अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने निर्णय भएको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। दैलेखमा 2076 असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले यसअघि नै सम्पन्न गरिसकेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा आजको भिडियो रिपोर्ट कस्तो लाग्यो यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।